सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र वन। शनिबार थप 1041 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा शनिबार थप 1041 जनामा कोरोना संक्रमणको पुष्टि भएका छन्। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 349 महिला र 692 पुरुष गरी 1041 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। शुक्रबार उपत्यकामा थप 408 जनामा कोरोनाको पुष्टि भएको छ। जसअनुसार काठमाडौँमा 326, ललितपुरमा 37, भक्तपुरमा 45 जनामा कोरोना देखिएको छ। त्यस्तै शुक्रबार थप 1566 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना निको भएर डिस्चार्ज हुनेको संख्या 27127 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 महिला र 6 पुरुष रहेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। संख्या 6561 रहेको छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 1566 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 27127 छ। प्रदेश 1 मा इलाममा 1 जना, उदयपुरमा 3 जना, ओखलढुङ्गामा 2 जना, झापामा 7 जना, मोरङमा 35, सुनसरीमा 20। यसैगरी प्रदेश 2 मा धनुषा 7, पर्सा 10, बारा 13, महोत्तरी 26, सप्तरी 20, सर्लाही 17 र सिराहा 41। बागमती प्रदेशमा काठमाडौँ 326, काभ्रेपलाञ्चोक 6, चितवन 45, दोलखा 6, धादिङ 10, नुवाकोट 1, भक्तपुर 45, मकवानपुर 35, रामेछाप 5, ललितपुर 37, सिन्धुली 2। गण्डकी प्रदेशमा कास्कीमा 23, गोर्खामा 17, तनहुँमा 3, नवलपरासी पूर्वमा 5, पर्वतमा 1, लमजुङमा 22, बागलुङमा 6, स्याङ्जामा 3। प्रदेश 5 मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 1, गुल्मीमा 6, दाङमा 39, नवलपरासीमा 13, पाल्पामा 3, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 62, रूपन्देहीमा 71 र रोल्पामा 1। कर्णाली प्रदेशमा जाजरकोटमा 3, दैलेखमा 3, सल्यानमा 2। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 5, कैलालीमा 4, डडेलधुरामा 1, डोटीमा 2 र बझाङमा 16। आजको जम्मा 349 महिला र 692 जना पुरुष गरी जम्मा 1041 जना संक्रमित भेटिनु भएको छ। गएको 24 घण्टामा 9 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको निधन भएको छ र यसमा चाहिँ महिला 3 जना हुनुहुन्छ। मोरङको 43 वर्षीया, मकवानपुरको 52 वर्षीया र नवलपरासीको 37 वर्षीया 3 जना र पुरुषमा पर्साको 75 वर्षीय, महोत्तरीको 78 वर्षीय, काठमाडौँको 41 वर्षीय, 59 वर्षीय र 65 वर्षीय 3 जना र रूपन्देहीको 40 वर्षीय पुरुष गरी 6 जना र जम्मा 9 जनाको निधन भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 280 पुगेको छ। हाल सक्रिय संक्रमितहरूको संख्या 17870 जना रहेका छन्। क्वारेन्टाइनमा रहनेको संख्या 6561 जना रहेका छन्। प्रदेश 2 का सरकारले प्रदेशको विभिन्न अस्पतालका लागि 10 वटा भेन्टिलेटर खरिद गर्ने भएको छ। प्रदेश संकट व्यवस्थापन केन्द्र PCCMC को बैठकले विभिन्न जिल्लाहरूमा कोरोनाका कारण ज्यान गुमाउनेहरूको संख्या बढ्न थालेपछि भेन्टिलेटर खरिद गर्ने निर्णय गरेको हो। केही दिनदेखि कडा लक्षण सहितको बिरामीहरू फेला पर्न थालेको र कतिपय गम्भीर प्रकारका बिरामीको ICU
तथा भेन्टिलेटरको अभावमा मृत्यु भएपछि सरकारले चाँडो प्रक्रिया मार्फत भेन्टिलेटर खरिद गर्ने निर्णय गरेको प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले जानकारी दिनुभयो। प्रदेश सरकारको कोरोना विशेष अस्पतालमा रहेको 8वटा आईसीयू तथा 2वटा भेन्टिलेटर कोरोनाका गम्भीर बिरामी उपचार गर्नका लागि पर्याप्त नभएको भन्दै भेन्टिलेटर आवश्यक रहेको भन्दै गत वैशाख 8 गतेदेखि नै 50वटा भेन्टिलेटर खरिद गर्ने निर्णय भएको थियो। तर सामानको अभाव तथा गुणस्तरीय सामानको आपूर्ति नदेखेर ढिलाइ भएको भए पनि अब ढिलो नहुने जानकारी दिनुभयो। प्रादेशिक अस्पताल जनकपुर धाममा कोरोनाका बिरामीको उपचार प्रभावकारी भएको कारणले धेरै गम्भीर प्रकारका कोरोनाका बिरामीहरू पनि निको भएको छ। थप सुविधाहरू भएको खण्डमा मान्छेहरूको जीवन रक्षा गर्नका लागि थप मद्दत पुग्ने माग विभिन्न पक्षबाट आउन थालेको र थप मद्दत पुग्न माग विभिन्न पक्षबाट आउन थालेपछि प्रदेश सरकारले शीघ्र प्रक्रिया मार्फत सामानको आपूर्ति गर्न लागेको छ। यसका साथै भेन्टिलेटर सहितको कोरोना अस्पताललाई राम्रोसँग सञ्चालनका लागि स्वास्थ्यका कर्मचारी पनि लोकसेवा मार्फत भर्ना गर्ने जनाएको छ। कोरोना संक्रमणका कारण अन्य रोगका बिरामीहरू उपचारबाट वञ्चित रहेको समयमा स्कुल अफ डेमोक्रेसी कोभिड-19 क्विक रिस्पोन्स टिमले आज जनकपुरमा विभिन्न निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। संयुक्त स्कुल अफ डेमोक्रेसीको ले कोरोना महामारीका कारण अन्य प्रकृतिका बिरामीहरूले उपचारबाट वञ्चित रहेको समयमा जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 1 धरमबान टोलमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको हो। शनिबार आयोजना गरिएको सो स्वास्थ्य शिविरमा 147 जना बिरामीले उपचार सेवा पाएको स्कुल अफ डेमोक्रेसीका सदस्य राकेश विक्रम शाहले जानकारी दिनुभयो। स्वास्थ्य शिविरमा विभिन्न रोगका बिरामीहरू उपचार सेवा पाएको उहाँले बताउनुभयो। यसका साथै बिरामीहरूलाई चेक जाँच गरेर औषधिहरू समेत उपलब्ध गराइएको थियो। सो शिविरमा डाक्टर शरद यादव, विपिन यादव, अभिजित शाह, दाँत तथा मुख रोग विशेषज्ञ डाक्टर सज्जन ठाकुर, गाइनोका डाक्टर मनीषा भारद्वाज, अर्थोका डाक्टर कुमार सम्भव, अमित रंजन मिश्र, साइकेलिस्ट रविन झा, बाल रोग विशेषज्ञ विकास कुमार शाह, नाक कान घाटी रोग विशेषज्ञ संतोष शाह, सर्जन विजय कुमार शाह, फिजियोथेरापिस्ट राजू शाह, पारामेडिक घनश्याम झा, राजू सुमन ठाकुर, दीपक यादव लगायतका चिकित्सकहरूले बिरामीलाई उपचार सेवा प्रदान गरेका थिए। कार्यक्रममा आयोजकको तर्फबाट स्कुल अफ डेमोक्रेसी कोभिड-19 क्विक रिस्पोन्स टिमका व्यवस्थापन समितिका सदस्यहरू मनोज शाह, जीवनाथ चौधरी, निर्मल चौधरी, शम्भु शाह, दीपक ठाकुर, अखिल मडी, गुड्डू पाण्डे, राहुल मिश्र, गोविंद चंदन राय, अविनाश सिंह राजपूत, सत्यम सिंह, संजना वर्मा, माया शाह, अमित पाठक, बलराम गुप्ता, बलराम शाह, आनंद दास, दीपक गुप्ता, तमन्ना रायन, मोहम्मद सरताज लगायतको उपस्थिति रहेको थियो। कोरोना संक्रमितलाई आवश्यकता परेको खण्डमा रगतको अभाव हुन नदिन उद्देश्यले जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 7 मा शुक्रबार वार्ड नम्बर 7 मा आज रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। रेड क्रस धनुषामा समेत अभाव भइरहेकोले सिकिस्त बिरामीहरूलाई रगत परिपूर्ति गर्ने उद्देश्यका साथ वाडा कार्यालयद्वारा धनुषाका विभिन्न 14वटा संस्थाहरूको सहयोगमा रेड क्रसको आग्रहलाई स्वीकार गर्दै रक्तदान कार्यक्रमको आयोजना गरिएको सो वाडाका वाडा अध्यक्ष जानकीराम शाहले जानकारी दिनुभयो। 57 जना रक्तदाताहरूसँग रगत संकलन गरी रेड क्रसको जिम्मा लगाइएको उहाँले जानकारी दिनुभयो। रगत सातादेखि आपतकालीन निशुल्क अस्पताल शिविर अभियानको सुरुवात गरिएको वाडा 7 का शनिबार रक्तदान कार्यक्रमको आयोजना गरिएको वाडा अध्यक्ष शाहले बताउनुभयो। रक्तदान कार्यक्रमको आयोजना गरी वाडा अध्यक्षले समाजको लागि सराहनीय काम गरेको भन्दै नेपाल चेम्बर अफ कमर्स प्रदेश 2 का संयोजक पवन ठाकुरले वाडा कार्यालयलाई 21,000 र समाजसेवी पवन सिंघानियाले 11,000 को चेक प्रदान गरेका थिए। कार्यक्रममा जनकपुर बस व्यवसायी संघका अध्यक्ष मनोज चौधरी, धनुषा चेम्बर अफ कमर्सका अध्यक्ष विजय शाह, नेपाल रेड क्रस सोसाइटी धनुषाका सभापति नरेश प्रसाद सिंह लगायत दर्जनौं संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। निरन्तर लकडाउन र निषेधाज्ञाका कारण प्रभावित भएका गरीब विपन्न
हरूको लागि शनिबारदेखि जनकपुर धाममा फूड बैंक सञ्चालनमा आएको छ। जनकपुर धाम उपमहानगरपालिकाको जनक चौकमा आजदेखि फूड बैंक सञ्चालन गरिएको हो। सामाजिक संस्था असहाय संरक्षण मञ्चद्वारा सो फूड बैंक सञ्चालन गरिएको हो। लकडाउन र निषेधाज्ञाका कारण दैनिक छाक टार्न अभाव भएका र दैनिक दिनचर्या काट्न समस्या हुने गरेको घर परिवार र व्यक्तिहरूका लागि सो बैंकले निशुल्क रूपमा छाक बमोजिम खाद्यान्न उपलब्ध गराउने असहाय संरक्षण मंचका अध्यक्ष वैद्यनाथ शाहले बताउनुभयो। जनकपुर धामको जनक चौकमा फूड स्टल नै राखेर आवश्यक रहेकाहरूको लागि सहज गरिएको जानकारी दिनुभयो। सुरक्षा, सतर्कता र सामाजिक दूरी कायम गर्दै खानपानमा समस्या रहेकाहरू आए त्यहाँबाट खाद्यान्न सामग्री लिएर जान सक्ने उहाँको भनाइ छ। जसलाई छैन ऊ लिएर जानुस्, जसलाई छ ऊ दिएर जानुस् नारा सहित सञ्चालन गरिएको फूड बैंक सञ्चालनले गरीब, निमुखा, अति विपन्नले निषेधाज्ञा अवधिभरि छाक टार्न सजिलो हुने विश्वास व्यक्त शाहले गर्नुभयो। चामल, पिठो, दाल, नुन, तेल, सोयाबिन सहितका भान्सामा आवश्यक पर्ने सरसामानको स्टल नै लगाएर आवश्यक पर्नका लागि सजिलो र सहज तरिकाले निशुल्क उपलब्धताको व्यवस्था गरिएको हो। फूड बैंकमा नहुनेले यहाँबाट लिन सकिने तथा हुनेले यहाँ राखेर सहयोग गर्ने बताएका छन्। यहाँका व्यापारी, व्यवसायी, समाजसेवी अगुवाहरूले फूड बैंकमा सहयोग गरी निमुखा गरिबको छाक टार्न सहयोग गर्न आग्रह गरेका छन्। जनकपुरका एक चिकित्सक लागू औषध सहित विराटनगरबाट पक्राउ परेका छन्। भारतबाट लागू औषध लिएर आउँदै गर्दा एकीकृत भन्सार जाँच चौकी आईसीपी विराटनगरबाट जनकपुर उपमहानगरपालिका 11 घर भई सुनसरीको धरानमा डेरा बस्दै आएका दन्त रोग विशेषज्ञ डाक्टर सन्दीप कुमार शाहलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। लागू औषध सहित पक्राउ परेपछि 33 वर्षीय शाहले भारतबाट लागू औषध नेपाल भित्राउने धन्दा चलाइरहेको तथ्य बाहिरिएको छ। आईसीपी को बाटो हुँदै भारतबाट को 9P8537 नम्बरको मोटरसाइकलमा आउँदै गरेको शाहलाई विराटनगर भन्सारको सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरीको टोलीले चेक जाँच गर्दा लागू औषध फेला परेको थियो। सशस्त्र प्रहरी बल मोरङका प्रमुख एसपी तीर्थ पौडेलले मोटरसाइकलको ले गार्डमा झुन्ड्याइएको प्लास्टिकको झोलामा लागू औषध स्पाम मिक्स 20 ट्याब्लेट, नाइट्रोजैम 20 ट्याब्लेट र डाइलेक्स डीसी 9 बोतल फेला परेको जानकारी दिनुभयो। शाह विरुद्ध लागू औषध ऐन अन्तर्गत मुद्दा चलाउन अदालतबाट म्याद थप गरेर अनुसन्धान अघि बढाइएको मोरङ प्रहरीका प्रमुख एसपी सन्तोष खड्काले बताउनुभयो। धनुषाको छिरेश्वरनाथ नगरपालिकामा किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका युवक जेल चलान भएका छन्। गत साउन 13 गते राति वाडा नम्बर 3 बस्ने एक किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका स्थानीय कलाम रायलाई धनुषा जिल्ला अदालतले पूर्वपक्षका लागि जेल चलान गरेको हो। उनलाई पूर्वपक्षका लागि गत भदौ 16 गते कारागार चलानको आदेश दिएसँगै सिन्धुली कारागार पठाइएको हो। 18 वर्षीय किशोरीले आफू पेशाब फेर्न बाहिर निस्किँदा रायनले आफूलाई उठाएर लगी बलात्कार गरेको प्रहरीमा बयान दिएका थिइन्। यद्यपि स्थानीयहरूका अनुसार ती युवती र युवक बीच पहिलादेखि प्रेम सम्बन्ध थियो, तर किशोरीको उमेर नपुगेको भन्दै सहमतिमै यौन सम्पर्क भए पनि माथि मुद्दा चलाइएको बताइएको छ। सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन र कोरोनाबाट जोगिन जिल्ला प्रहरी कार्यालय सिराहालाई एक सामाजिक संस्थाले स्वास्थ्य तथा सरसफाई सामग्री प्रदान गरेको छ। आम नागरिकको सुरक्षा तथा न्यायमा पहुँच वृद्धि बढाउने क्षेत्रमा काम गरिरहेको सामाजिक संस्था समग्र जन उत्थान केन्द्र लाहान सिराहाले जिल्ला प्रहरी कार्यालयलाई स्वास्थ्य तथा सरसफाई सामग्री प्रदान गरेको हो। सिराहा नगरपालिकाका मेयर अशेश्वर प्रसाद यादवको प्रमुख आतिथ्यमा जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक उमा शंकर पजियारलाई उक्त सामग्री हस्तान्तरण गरिएको छ। कोरोना संक्रमणको जोखिम कम गर्न देशव्यापी रूपमा चल्दै आएको विभिन्न खाले क्रियाकलाप सरह सिराहा नगरपालिकाले पनि कोरोना संक्रमणबाट नगरवासीलाई जोगाउन अग्र स्थानमा रहेर विभिन्न खाले प्रयास गर्दै आएको बताएको छ। कोरोना संक्रमण जोखिम न्यून गर्न यो अभियान भएको हुनाले यसलाई सफल र सार्थक बनाउन कुनै एक पक्षले मात्र नहुने तर्फ
तर्क गर्दै महाअभियानलाई सफल बनाउन समग्र संस्था जस्तै अन्य गैर सरकारीलाई सहयोगका भूमिका निर्वाह गर्न उहाँले आग्रह गर्नुभयो। हालको कोभिड-19ले सृजना गरेको असहज परिस्थितिमा लैंगिक हिंसाको प्रभावितहरूलाई सुरक्षित रूपमा सेवा प्रवाह गर्न तथा सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन र खास गरी जीवप्रका भित्र रहेका महिला बालबालिकाको क्षेत्रमा विशेष सेवा प्रवाह गरिरहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको सेवा प्रवाहलाई थप सुरक्षित बनाउने उद्देश्यले उक्त सामग्री प्रदान गरिएको संस्थाका कार्यकारी निर्देशक देवराज पोखरेलले बताउनुभयो। सामग्रीले जिल्ला प्रहरी कार्यालयलाई सेनिटाइजर 100 ग्रामको 120 थान, एपोम गन 2 थान, ग्लोभ्स 60 जोर, सर्जिकल मास्क 2000 पीस र K95 मास्क 60 पीस, सेनिटाइजर स्टैंड 1 पीस, सेनिटाइजर 5 लीटर को 2 गैलन, PPE 5 सेट, गमबुट 10 जोर लगायतका सामग्री प्रदान गरेको हो। यूकेएड को आर्थिक सहयोग तथा VSO नेपाल इन्टरनेशनल अलर्टको साझेदारीमा समूहले सञ्चालन गर्दै आएको सहज परियोजना अन्तर्गत उक्त सामग्री वितरण गरिएको सहज परियोजनाका परियोजना व्यवस्थापक कृष्ण शाहले जानकारी दिनुभयो। सिराहा जस्तै समग्रले सञ्चालन गर्दै आएको प्रदेश 2 का 6 वटा जिल्लाका सुरक्षा निकायलाई सहज परियोजनाबाटै स्वास्थ्य तथा सरसफाई सामग्री प्रदान गरेको उहाँले बताउनुभयो। सिराहाबाट नलकटुवा पिस्तौल सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मिर्चैया नगरपालिका 6 बस्ने 19 वर्षीय अजय शर्मा, मिर्चैया 5 बस्ने 19 वर्षकै ज्ञान कुमार मण्डल छन्। शुक्रबार राति मिर्चैया नगरपालिकाको 5 बिघाबाट चेक जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार 2 युवकलाई हतियार सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। को 35 प 4013 नम्बरको मोटरसाइकलमा सवार 2 जनाको साथबाट 1 थान नलकटुवा पिस्तौल बरामद भएको छ। पक्राउ परेका सँगै सोधपुछ गर्दा मिर्चैया 5 का किराना व्यवसाय 39 वर्षीय रमेश शाहलाई पनि पक्राउ गरिएको सिराहा प्रहरीका प्रवक्ता विनोद घिमिरेले जानकारी दिनुभयो। पक्राउ परेका 3 जनालाई इलाका प्रहरी कार्यालय मिर्चैयाको नियन्त्रणमा राखी थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। सिराहामा एक महिलामाथि सामूहिक बलात्कार भएको छ। गोलबजार नगरपालिकामा गएको भदौ 13 गते 21 वर्षीय महिलामाथि सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ। बलात्कार आरोपमा प्रहरीले गोलबजार नगरपालिका 10 बस्ने 21 वर्षीय दीपेन्द्र मुखिया समेत 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। मुखिया लगायत 5 जनाले ती महिलालाई जबरदस्ती करनी गरेको उजुरी पछि प्रहरीले घटनामा संलग्न मध्ये 2 जनालाई पक्राउ गरेको हो। घटनामा संलग्न फरार अन्य 3 जनाको खोजी गर्नुको साथै यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। सिराहामा रोकिराखेको ट्र्याक्टरमा मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। शुक्रबार राति 8 बजेतिर जिल्लाको नरहा गाउँपालिका 5 बलुवा टोल नजिकका सिराहा चोहरवा सडक खण्डमा सडकमै बिग्रिएर रोकिराखेको J1 त 4329 नम्बरको ट्र्याक्टरमा सोही दिशाबाट आउँदै गरेको अनटेस्ट मोटरसाइकल ठोकिएर दुर्घटना भएको हो। मृत्यु हुनेमा सिराहा नगरपालिका 5 का 19 वर्षीय अमलेश महतो र 21 वर्षीय राजु सुनिल 21 वर्षीय छोरा अमलेश महतो र 21 वर्षीय छोरा सुनिल सदा रहेको जिल्ला प्रहरी कार्यालयले सिराहाले जानकारी दिएको छ। सब पोस्टमार्टमका लागि लाहान अस्पतालमा राखिएको छ। दुर्घटनामा गम्भीर घाइते 19 वर्षीय मिथिलेश सदाको लाहानमा प्राथमिक उपचार पछि थप उपचारका लागि विराटनगर पठाइएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सर्लाहीको हरिपुरवा नगरपालिका वार्ड नम्बर 6 बस्ने वीरेन्द्र ठाकुरको आर्थिक समस्याका कारण केही दिन पहिला निधनपछि सृजना भएको अवस्थालाई मध्यनजर गर्दै सामाजिक संस्था भोरले खाद्यान्न सामग्री सहयोग गरेको छ। ठाकुरको मृत्युपछि उनको परिवारको आर्थिक अवस्था नाजुक भएको अवस्थामा भोरद्वारा उनको परिवारलाई खाद्यान्न सामग्री सहयोग गरिएको हो। केही दिन अघि सर्लाही युवा सञ्जालद्वारा राहत सामग्री सहयोग गरिएको थियो भने दोस्रो पटक शनिबार सामाजिक संस्था भोरको तर्फबाट राहत प्रदान गरिएको हो। वीरेन्द्र ठाकुरको घरमा पुगेर खाद्यान्न सामग्री प्रदान गरिएको हो। चामल, दाल, नुन, तेल, सोयाबिन, हरियो तरकारी, आलु, प्याज, फलफूल
गेडा गुडी अंडा लगायतका सामग्री प्रदान गरिएको जनाइएको छ। भोरका संस्थापक राजकुमार महतो र वर्तमान अध्यक्ष पच्चु माझी मुसहरको सहयोग र विशेष पहल तथा सर्लाही युवा सञ्जालको तर्फबाट राहुल राज यादवलाई प्रतिनिधित्व गर्दै सहयोग सामग्री प्रदान गरिएका हुन्। भोरको तर्फबाट पनि राहुल राज यादव सहित सरोज यादव, युथ एसोसिएसन अफ नेपाल का सचिव मनोहर यादव, स्थानीय युवा सुबोध यादव, नितेश चौधरी लगायत युवाहरूको रोहबरमा खाद्यान्न सामग्री प्रदान गरिएको हो। पर्साको छिफरमाई गाउँपालिका 2 स्थित सानो टिहुकीबाट लागू औषध गाजा सहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। मोटरसाइकलमा सवार भई जाँदै गरेको अवस्थामा चेक जाँचको क्रममा प्रहरीले 5 किलो गाजा सहित 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सोही वाडामा बस्ने गोकुल महतो र सुजित महतो रहेका छन्। गाजा र दुवै तस्करलाई इलाका प्रहरी कार्यालय पोखरियामा राखी थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक चन्द्रकुमार सिंहले जानकारी दिनुभयो। कोरोना संक्रमित बढ्दै गएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञाका कारण मुख्य सडकमा अत्यावश्यक सेवाका सवारी साधन, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायतका सवारी साधन सञ्चालनमा आएको देखिन्छ। उपत्यकामा बिहान 11 बजेसम्म खाद्यान्न, फलफूल, तरकारी लगायतका अत्यावश्यक सेवाका व्यवसायहरू सञ्चालन गर्न पाइने व्यवस्था छ। त्यस्तै विकास निर्माणसँगै सम्बन्धित पसल दिउँसो 2 देखि राति 9 बजेसम्म खुल्ला हुने गरेको छ भने सो समयमा विकास निर्माणसँग सम्बन्धित सामग्री बोकेका सवारी साधन गुड्ने गरेका छन्। निषेधाज्ञाको समयमा यसअघि प्रतिबन्ध लगाइएको टेक अवे र उपभोग्य वस्तुको होम डिलिभरी सेवा भने सञ्चालनमा छन्। निषेधाज्ञामा प्रहरीले सडकको मुख्य चोकमा बसेर सवारी साधनको चेक जाँच गरेको छ। अत्यावश्यक सेवा बाहेक पनि सवारी सञ्चालन गर्नेहरूलाई सडकमा होल्ड गरी कारवाही गर्ने गरेको छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले बुधबार राति 12 बजेबाट लागू हुने गरी 1 साताका लागि निषेधाज्ञा थप गरिएको हो। ललितपुरका विभिन्न ठाउँमा भाद्र 26 गते 5 जना भन्दा धेरै मानिस भेला हुने निषेधाज्ञा गरेको छ। मछिन्द्रनाथको रथ तान्ने विवादपछि जिल्ला प्रशासन कार्यालय ललितपुरले ललितपुरको केही क्षेत्रमा मानिसहरूलाई भेला हुन रोक लगाएको हो। राति मछिन्द्रनाथ रथ रहेको आसपास क्षेत्र पूर्व मदन स्मारक स्कुल अगाडिको चोक, पश्चिम ललितपुर महानगरपालिका कार्यालय, दक्षिण सेन्ट जेभियर्स स्कुल अगाडिको चोक र उत्तर बकुण्डो टोल चोकमा भेला वा जम्मा हुने नपाइने प्रशासनले जानकारी दिएको छ। यस्तै मीननाथको रथ रहेको आसपास क्षेत्र अर्थात् पूर्व मंगल बजार चोक, पश्चिम मदन स्मारक स्कुल अगाडिको चोक, दक्षिण पूर्णचण्डी मन्दिर र उत्तर पीम बहालसम्मको भेला जम्मा हुन नपाइने पनि प्रशासनले जनाएको छ। निषेधाज्ञा बीच बिहिबार रातो मछिन्द्रनाथको रथ तान्ने क्रममा प्रहरी र केही युवाहरू बीच झडप भएको थियो भने शुक्रबार जिल्ला प्रशासन कार्यालय ललितपुरले ललितपुर महानगर भित्र कर्फ्यू आदेश जारी गरेको थियो। विवादपछि रातो मछिन्द्रनाथको जात्रालाई छुट्याउने सहमति भएको थियो। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सरकार मानव बेचबिखन र ओसार पोसार विरुद्ध निरन्तर काम गरिरहेको बताउनु भएको छ। मानव बेचबिखन तथा ओसार पोसार विरुद्ध राष्ट्रिय दिवसको सन्दर्भमा मन्त्री गुरुङले मानव बेचबिखन तथा ओसार पोसार अब व्यक्ति, परिवार, समुदाय वा कुनै 1-2 देश बीचको मात्र नभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दा बनिसकेको समेत बताउनुभयो। उहाँले मानव बेचबिखन तथा ओसार पोसारको अत्यन्त सुसंस्कृत सभ्य समाज र सामाजिक रूपान्तरण अबको गन्तव्यका लागि नेपाल प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। अझै पनि तीनै तहका सरकार लगायत न्यायका लागि लडिरहेका अधिकारवादीहरू, संघ संस्थाहरू र नागरिक समाजले गरेको प्रयास पर्याप्त नदेखिएको भन्दै उहाँले अमानवीय र दण्डनीय अपराध रोक्न हामी सबैको थप सक्रियता र प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। व्यक्ति, परिवार, समुदाय वा कुनै देशबीचको मात्र नभई अन्तर्राष्ट्रिय मुद्दा बनिसकेको छ। कामको खोजीमा आफ्नो जन्मभूमि छोड्न बाध्य नेपाली दिदीबहिनीहरूलाई देशभित्रै रोजगारीको सृजना गर्ने, गाउँ गाउँमा ज्ञानको उज्यालो पुर्याउने र उद्यमशील विकास गर्ने उद्देश्यका साथ यसै वर्षदेखि सरकारले हरेक स्थानीय तहमा महिला उद्यमशीलता,
सहजीकरण केन्द्र स्थापनाको काम सुरु गर्दैछ। सामाजिक रूपान्तरणको गन्तव्यमा पुग्न बाधकको रूपमा रहेको मानव बेचबिखन तथा ओसार पसार अन्त्य गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय जस्तो सुकै कठिन घडीमा पनि न्यायको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दछु। मानव बेचबिखन जस्तो जघन्य अपराधलाई पूर्ण रूपमा अन्त गर्नु सरकारको लक्ष्य रहेको समेत उहाँले को भनाइ छ। सार्क महासन्धि 2002लाई विक्रम सम्वत 2063 साल भदौ 20 गते प्रतिनिधि सभाले अनुमोदन गरेको सम्झनामा हरेक वर्ष यो दिवस मनाउँदै आएको छ। कोरोना महामारीकै बीचमा बेचबिखनका क्रममा भारत पुर्याएका 21 जना महिलाको उद्धार भएको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। निजी प्रयोगशालामा कोरोना परीक्षण गराएमा बीमा रकम भुक्तानी नपाइने भएको छ। बीमा समितिको नयाँ मापदण्ड अनुसार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मार्फतको निकायबाट कोरोना परीक्षण गराए पीसीआर रिपोर्ट पोजिटिभ आए मात्र बीमा दावी भुक्तानी दिनेछ। समितिले बनाएको मापदण्ड अर्थ मन्त्रालयबाट स्वीकृत समेत भइसकेको छ। अर्थ मन्त्रालयका सहसचिव झक्क प्रसाद आचार्यले धेरै नक्कली रिपोर्ट आउन सक्ने भएकोले यस्तो मापदण्ड स्वीकृत गरिएको बताउनुभयो। बीमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेलले पनि नक्कली रिपोर्ट ल्याएर बीमा दावी भुक्तानी हुने गरेको गुनासो आएकोले यस्तो नियम बनाउनु परेको बताउनुभयो। कोरोना भाइरस संक्रमण पुष्टि हुँदा समेत बीमा कम्पनीहरूले बीमा भुक्तानी दिन आनाकानी गरेका छन्। सबै प्रक्रिया पुर्याएर बीमाका लागि आवेदन दिएका मध्ये 25%ले पनि भुक्तानी पाएका छैनन्। बिहीबारसम्म 1467 जनाले बीमा भुक्तानी माग गरेका छन्। उनीहरूमध्ये जम्मा 239 जनाले मात्र भुक्तानी पाएका छन्। स्वास्थ्य मन्त्रालयले निजी प्रयोगशालाले दिएको पीसीआर रिपोर्टलाई पूर्ण मान्यता दिएकोले अरूले पनि यसैलाई आधिकारिक मान्नुपर्ने बताएको छ। निजी प्रयोगशाला पीसीआर जाँच भएको रिपोर्टलाई मान्यता नदिने बीमा कम्पनी र बीमा समितिले निर्णय गरिसकेका छन्। तर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने निजी प्रयोगशाला सरकारकै मापदण्ड अनुसार चलेको र उनीहरूको रिपोर्टकै आधारमा कोरोना संक्रमित पहिचान हुने र उपचार गर्ने क्रम चलिरहेको बताउनुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले प्रमाणित गरेको रिपोर्टलाई निजी या व्यापारिक स्वार्थको लागि शंका गर्नु आपत्तिजनक कुरा भएको पनि बताउनुभयो। निजी प्रयोगशालाको पीसीआर रिपोर्ट सरकारलाई मान्य हुने तर बीमा कम्पनीलाई किन मान्य नहुने भन्दै उहाँले प्रश्न गर्नुभयो। कोरोना बीमाको नाममा बीमा कम्पनीले 12 लाख भन्दा धेरै व्यक्तिबाट झन्डै 75 करोड रुपियाँ उठाइसकेका छन्। उनीहरूले बीमा दाबीको रकम दिन पनि आनाकानी गरिरहेका छन्। 1467 जनाले बीमा भुक्तानी माग गरेकोमा जम्मा 239 जनाले मात्रै भुक्तानी पाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारत र चीन सीमा क्षेत्र लद्दाखमा तनाव भइरहेको बेला भारत र चीनका रक्षा मन्त्री बीच भेटवार्ता भएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंह र चीनका रक्षा मन्त्री वेबे फेङ्गे बीच रुसमा भेटवार्ता भएको 2 घण्टा 20 मिनटसम्म भएको छलफलमा सीमामा भइरहेको दुई देशका सेनाको तनाव कम गर्ने विषयमा छलफल भएको बीबीसीले जनाएको छ। संघाई सहयोग संगठनको बैठकमा भाग लिन रुस पुगेका दुई देशका रक्षा मन्त्री बीचको छलफलले सीमा क्षेत्रमा भइरहेको तनाव कम हुने अपेक्षा लिएको अल इन्डिया रेडियोले जनाएको छ। छलफलमा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले अन्तर्राष्ट्रिय कानूनको पालन गरेर एकअर्कामा भरोसा राखेमा तनाव कम हुने बताउनुभयो। चीनका रक्षा मन्त्री फेगेले पनि वार्ता मार्फत सबै विवाद समाधान गर्न सकिने भएकोले दुई देश बीच संवाद जारी राख्नुपर्ने बताउनु भएको। गएको जुनमा लद्दाखको गलवान उपत्यकामा भएको झडपमा सैनिकको ज्यान गएपछि भारत र चीन बीच तनाव बढ्दै गएको छ। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 40 लाख नाघेको छ। कोरोना भाइरसबाट धेरै प्रभावितहरूको मुलुकमा पर्ने भारतमा एकै दिन 86,000 भन्दा बढी संक्रमित भएका छन्। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार भारतमा पछिल्लो 24 घण्टामा
432 जना कोरोना भाइरसबाट संक्रमित भएका हुन्। यो सँगै भारतमा कोरोना भाइरसबाट संक्रमितको कुल संख्या 40 लाख भन्दा बढी पुगेको अधिकारीहरूले को भनाइ छ। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले देशभर कुल 40,23,179 कोरोना भाइरसबाट संक्रमित भएका छन्। त्यसैगरी भारतमा अहिलेसम्म कोरोना भाइरसबाट मृत्यु भएको संख्या 69,561 पुगेको छ। ती मध्ये 1,089 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको हो। भारतमा कोरोना भाइरसबाट कुल संक्रमित भएकाहरू मध्ये 31,07,223 जना अहिले संक्रमण मुक्त भइसकेका छन्। त्यसैगरी अरु 8,86,395 जना भने अझै पनि संक्रमित अवस्थामै रहेको मन्त्रालयले जनाएको छ। भारतमा अहिलेसम्म देशभरि 4,77 लाख जनाको कोरोना परीक्षण गरिएको छ भने परीक्षणको क्रम अझै पनि जारी नै रहेको छ। पछिल्लो 24 घण्टामा विश्वमा 6,014 जना कोरोना संक्रमितको मृत्यु भएको छ। साथै संक्रमितको संख्या 2,67,75,656 पुगेको छ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा मृत्यु हुनेको क्रम रोकिएको छैन। विश्व स्वास्थ्य संगठनका अनुसार 216 देशमा फैलिएको कोरोनाका कारण हालसम्म 8,79,614 जनाको मृत्यु भइसकेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।